बजाउनु हुँदैन क्या त्यस्तो धेरै हौ हामीले कहिले पनि गरेको छैन भ्लग स्लग सँगै हौ ल वान टू थ्री ल वान टू थ्री हेलो एभ्री वान भनेर है ल वान टू थ्री हेलो एभ्री वान अलराइट हामी चाहिँ यहाँ धर्मस्थलीमा छौँ तिमी समातिन्छौ ल तिमी समाते हामी धर्मस्थलीमा छ जुन चाहिँ यो बालाजुभन्दा अलिकति भित्र हो त्यो मैले टिका लागेको फुटेज अगाडि राख्दै तर मेरोमा चाहिँ मेरो फ्यामिली अनि मेरो जस्तो ठुलो मम्मीहरू कजन्स त्यति मात्रै हो टिका लाउने त्यसपछि आई गेट फुल फ्रिडम छ त्यसको भारी भयो त्यसको भोलि उसले लिफ्ट गर्न खोज्यो उसलाई थका लागेछ सो मेरोमा चाहिँ टिका ओन्ली वान डे नै हुन्छ भनौँ न फ्याम आफ्नो फ्यामिलीसँग त्यसपछि चाहिँ लाइक त्यस्तो खासै मामा घर घरसर जाने चलन पनि खासै छैन अनि अरू काहीँ पनि लाइक कुनै ठाउँमा जाँदैन क्या बच्चा बेला चाहिँ जान्थ्यौँ हामी कति गाउँछौँहरू होइन आज चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि आज चाहिँ हामी यहाँ आइदिउँ अनि आई ब्रट माई के भन्छ मैले तिमीलाई के भन्नु बोलाउनु पर्छ सिस्टर स्मल सिस्टर ओके स्मल सिस्टर कजन दाईको छोरीलाई के भन्छ जस कजन दाईको छोरी स्मल सिस्टर स्मल सिस्टर होइन होइन ल स्मल सिस्टर र म चाहिँ आज उसलाई नि भ्लगिङमा अलिअलि इन्ट्रेस्ट छ सो उसलाई फकाउन आएको म ऊ कहिले पनि मेरो भ्लगमा क्यामेरा अगाडि चाहिँ आउँदैन यस्तै क्यामेरा अगाडि मैले लग्यो भने ऊ भागा गर्छ होइन एकछिन भयो नि आयो सो त्यही हो हिजो टिका भयो हिजोको दिन चाहिँ मैले खासै भ्लग गरेँ र आज चाहिँ मेबी दिस इज द लास्ट दसैँ भ्लग एन्ड अब चाहिँ कजन दाइले चाहिँ जमानादेखि हाम्रो ठाउँमा जाउँ अति रमाइलो हुन्छ पिङसिङ खेल्ने यताउति टाइपको सर्ट्सहरू पाउँछ भनेर भन्नुहुन्छ जहिले पनि सो दिस इयर आई फाइनली मेड इट हियर आई ड्रोप देम हियर अनि अब चाहिँ एकछिन के तिमी आऊ न आऊ न हेलो गाइस माय नेम इज त्राक्षी बानिया एन्ड आई एम इन विलेज टुडे बिकज इट्स दसै एन्ड आई ब्रिङ माय काका इन माय विलेज टुडे सिजन काका हियर इज ही म आउँछु त्यहाँ वेयर इज यस हामी के तिमी मेरो स्मल सिस्टर भने होइन होइन पछि दसैँमा खाम पाएको त्यो मामा घरहरू नभएपछि त खाम पाउने चलनै छैन क्या यहाँ जहिले आउँछ दसैँको अर्को एउटा मेन ठुलो कुरा भन्दाखेरि यो पिङ हो जुन चाहिँ जति हेर्दा सजिलो छ त्यो भन्दा खेल्न चाहिँ एकदम गाह्रो छ गाई छ अनि बनाउनु पनि आई थिङ्क एकदमै डेयरिङ एकदमै त्यस्तै करेजियस मान्छे चाहिन्छ किनकि चारवटा बाँस हुन्छ साइड साइडमा गाडिएको र त्यसलाई एकदमै मजाले तन्काएर माथि बाँधिदिने हो खेल्न पनि उत्तिकै डेन्जरस छ सो आई थिङ्क यसमा केही कम्पिटिसन भयो नेपाली नै जित्छ किनकि यो अलिकति त्यस्तै के नेपाली पारा नै चाहिने खालको रमाइलो हो कि यो चाहिँ एन्ड पिङ खेल्नुको आई थिङ्क अर्को एउटा सिग्निफिकेन्स यसको मेन रमाइलो चाहिँ के हो जस्तो लाग्छ भन्दाखेरि यसमा 15-16 वर्षको जुन टिनेजर्सहरू आउँछ त्यो आएर मजाले फ्लोटिङ गर्ने ठाउँ जस्तो लाग्छ मलाई होइन जस्ट मेरो मलाई चाहिँ जस्तो लाग्छ लेट मी नो तल कमेन्ट्समा तपाईँहरूलाई के लाग्छ भनेर तर लाइक दसैँमा चाहिँ एकचोटि पिङ खेल्नै पर्छ भन्नुहोस् होइन भन्छ सबैले सो म पनि त्यही हिसाबले अब यसो पिङ खेल्छु एकछिन
Hey guys, hope you like this video. मलाई चाहिँ अलिकति दुई तिन दिन फेरि त्यो दसैँ तिहारमा अब त्यो वेदर चेन्ज हुन्छ नि, त्यस्तो चेन्जले भएर अब त्यो अलिकति सन्चो नभएर टर्चर भइरहेको थियो अनि अलिकति गाह्रो भइरहेको थियो, त्यही भएर मैले एडिट गरेन. एन्ड आई जस्ट स्टेड चिल्ड, मजाले आनन्दले ढल्दै मुभी सुरु हेर्दै बसेँ. अहिले चाहिँ अलिकति बेटर फिल भएको छ र राइट नाउ आइएम गोइङ टु त्यो श्रृङ्खलाको जुन भिडियो खिच्नु लाग्छ त्यसको लागि अहिले हामी निस्किनु लाग्छ. अहिले बिहानको त्यस्तै 6:30 जस्तो भइरहेको छ. सो या आइएम गोइङ टु गो फर द्याट. सो नेक्स्ट वान विक जस्तो कुनै भ्लग एक्सपेक्ट नगर्दा हुन्छ. म आएपछि मात्रै फेरि केही अपलोड गर्छु. एन्ड पेन्डिङ भ्लग्सहरू सबै अब आएर निकाल्ने हो. सो थ्याङ्क्स फर द सपोर्ट एन्ड होप यु इन्जोयड दसैँ अनि तिहारको लागि पनि पहिलादेखि नै हार्दिक मङ्गलमय शुभकामना. अगर ह्याप्पी तिहार अलरेडी. बाय बाय, सी यु. कस्तो छ, ठिक छ? ठिक छ. ससुराल खाना यस्तो के हुन्छ?